कुराहरू सबैलाई थाहा छँदैछ। आज शान्तिको अग्रदूत नेपालको गौरव महामानव भगवान् गौतम बुद्धको 2568 जन्म जयन्तीको अवसरमा सर्वप्रथम म यहाँहरू सबैजनालाई बुद्ध जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु, ह्याप्पी बुद्ध जयन्ती भन्न चाहन्छु। र आज भगवान् बुद्धको जन्म भएको मिति र उहाँले चाहिँ इन्लाइटमेन्ट, उहाँले चाहिँ बुद्धत्व प्राप्त गरेको दिन, त्यस्तै गरेर उहाँले चाहिँ आफ्नो भौतिक शरीर चाहिँ छोडेर जानुभएको, यी सबै चाहिँ महत्त्वपूर्ण घटनाहरू घटेको चाहिँ एउटा सागदावा भएको कारणले गर्दा आजको विशेष पवित्र दिनमा चाहिँ यहाँहरूले चाहिँ शुभ कार्यहरू पुण्य कर्महरू गर्नुभयो भने चाहिँ त्यही अनुसारको फलहरू प्राप्त हुन्छ, त्यही अनुसारको तपाईँको चिन्तनहरू चाहिँ विकसित हुँदै जान्छ भन्ने खालको चाहिँ एउटा बौद्ध दर्शनको चाहिँ एउटा विश्वास रहेको छ। त्यसैले यहाँहरूको सम्पूर्णको जीवनमा सुख शान्ति समृद्धि छाओस्, कुनै पनि प्रकारको चाहिँ रोग व्याधि दुःख कष्टहरू नहोस् भन्ने म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो आयोजकको तर्फबाट पनि यहाँहरूलाई चाहिँ शुभकामना दिँदै म यो समयलाई चाहिँ धेरै नलिकन सर्टकटमा आजको यस कार्यक्रमलाई चाहिँ सुरुवात गर्न चाहन्छु। र अहिलेको विशेष गरेर अहिलेको यो संसारमा जताततै अलिकति अशान्ति छै, झगडा केयस र द्वन्द्वहरू फैलिरहेको अवस्थामा चाहिँ सम्पूर्ण मानव जगतमा, सम्पूर्ण चाहिँ यो प्राणी जगतमा चाहिँ सुख शान्ति छाओस् र विश्वमा चाहिँ एउटा भाइचारा, विश्व बन्धुत्व चाहिँ विकसित होस् भन्ने उद्देश्यले विगत केही वर्षदेखि चाहिँ म गाउँमा स्थापित विभिन्न सङ्घ संस्थाहरूको सामूहिक रूपमा चाहिँ हामीले भगवान् गौतम बुद्धको चाहिँ बुद्ध पूर्णिमा, वैशाख पूर्णिमा चाहिँ मनाउँदै आएका छौँ। सही बमोजिम आज पनि हामीले 2568 बुद्ध जयन्ती मनाउन लागिरहेका छौँ र यसमा यहाँहरूको जुन एउटा गरिमामय उपस्थिति भएको छ त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम आजको यस कार्यक्रममा म अलि सेमी फर्मल वेमा चाहिँ यस कार्यक्रमलाई चाहिँ सञ्चालन गर्न चाहन्छु। हामी ट्रु फर्मल्ली पनि नजाउँ र इनफर्मल्ली पनि नजाउँ भन्ने हिसाबले म सर्वप्रथम आजको यस कार्यक्रममा चाहिँ आफ्नो आसिङ्गन गरिदिनुको लागि वैशाख पूर्णिमा बुद्ध पूर्णिमा मूल आयोजक कमिटीका संयोजक तथा शेर्पा समाज मगाउका अध्यक्ष आदरणीय आङ्ग्यालजी शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी महासङ्गठनकै क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ मकाउको अध्यक्ष आदरणीय भीम कुमार राईज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा हाम्रो आदरणीय अग्रज दाजु, त्यस्तै गरेर समाजसेवी दाई, नेपाल चेम्बर अफ कमर्स मकाउको आदरणीय अध्यक्ष दाई सुदर्शन थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आयोजक मध्येका एक आयोजक संस्था नेपाल तामाङ गेदुङ सङ्घ मकाउको अध्यक्ष कलबहादुर लोकचन्द तामाङज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी आयोजक मध्येका एक आयोजक संस्था गुरुङतम समाज मकाउको अध्यक्ष आदरणीय लीलबहादुर गुरुङ बराज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा नेवारगुठी मकाउको अध्यक्ष आदरणीय अनिल श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा किराप याकुङ चुङलुङ मकाउका अध्यक्ष आदरणीय दाई चण्डी यङ्गज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर आसन ग्रहणकै क्रममा म मगर सङ्घकाउका अध्यक्ष आदरणीय राणा मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा किराँत राई आयोग मकाउका अध्यक्ष वा प्रतिनिधि कोही हुनुहुन्छ भने प्लिज मलाई इन्फर्म गराइदिनु होला। आदरणीय महासचिव हाम्रो आदरणीय गोपाल राईज्यूलाई अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर म आसन ग्रहणकै क्रममा जनसम्पर्क समिति मकाउका अध्यक्ष आदरणीय निर्मला थापा मगरज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। र सायद अब हाम्रो आसन ग्रहणको क्रमलाई चाहिँ म यहाँनिर थाहा लाग्दै यदि आवश्यक परेको खण्डमा मलाई रिमाइन्ड गराइदिनु होला, म अलिकति अगाडि चाहिँ पक्कै पनि बोलाउनेछु। र आजको हाम्रो कार्यक्रमलाई चाहिँ फोटोग्राफी तथा भिडियोग्राफीको मार्फत सहयोग गरिदिनु भएकोमा म आदरणीय हाम्रो श्रीराम पोखरेलजीलाई पनि मलाई आफ्नो यसै चाहन्छु। जति पनि हाम्रो भक्तजनहरू उपस्थित हुनुहुन्छ, आज आफ्नो व्यस्त समयको बावजुद पनि कतिपय नाइन्सी पठाउनु भएको छ, कतिपय आफ्नो चित्र हुनुहुन्छ, कतिपय चाहिँ डिएफ पारेर आउनु भएको छ र हाम्रो कार्यक्रमलाई चाहिँ महत्त्व दिनुहुँदै यहाँहरूको यो गरिमामै उपस्थितिको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अलिकति केयरफुल हुनुहोला, लास्ट इयर चाहिँ यहाँ हाम्रो सानो दुर्घटना घटेको थियो, यो स्टेयर्समा चाहिँ अलिकति हिँड्दाखेरि चाहिँ तपाईँले अलिकति सतर्कता अप्नाइदिनु होला। र हाम्रो केही पनि त्यस्तो ठुलो कार्यक्रम छैन, आज हामी सामूहिक रूपमा मिलेर चाहिँ सबैको एकीबद्ध रूपमा चाहिँ एउटा हामी सबैले प्रार्थना गऱ्यौँ भने, एउटा शान्तिको कामना गऱ्यौँ भने अलिकति इफेक्टिभ होला भने हाम्रो त्यो एउटा शुभ विचार मात्र हो, शुभ मनसाय मात्र हो। र धेरै हाम्रो चाहिँ कार्यक्रम त्यस्तो लम्बा चौडा केही पनि छैन, अब हामी एकैछिन चाहिँ सामूहिक रूपमा चाहिँ हाम्रो केही महत्त्वपूर्ण भनाइहरू पनि उहाँ हाम्रो वक्ताहरूबाट सुन्नेछु। कार्यक्रमको स्थितिको बारेमा पनि उहाँले छोटो मन्तव्य राखिदिनु हुनेछ र सामूहिक रूपमा हामीले सायद दुध प्रज्वलन सबैले चाहिँ यहाँले दुध प्रज्वलन गरिसक्नु भएको छ। हामी यो कार्यक्रमलाई सकाएर हामी तल गएर चाहिँ प्रसाद
प्रसाद ग्रहण गरेर हामी सामूहिक रूपमा चाहिँ छुट्टिँदैछौँ। र सर्वप्रथम म आजको यस कार्यक्रममा चाहिँ यो कार्यक्रमको औचित्य के हो, यस्ता कार्यक्रमहरूले चाहिँ गर्नु चाहिँ किन आवश्यक छ सर, आज विशेष गरेर वैशाख पूर्णिमाको चाहिँ यसको पृष्ठभूमि, यसको चाहिँ अहिलेको समयमा चाहिँ यसको कतिको सान्दर्भिक छ, यसको बारेमा चाहिँ छोटो महत्त्वपूर्ण भनाइ राखिदिनका लागि हाम्रो बुद्ध जयन्ती मुलायजक समितिका संयोजक तथा शेर्पा समाज मकाउको अध्यक्ष आदरणीय आज्ञाजी सेकोजीलाई थाहा दिनु। धन्यवाद बिरेन भाइ। उपस्थित विभिन्न सङ्घ संस्थाको अध्यक्ष एवं प्रतिनिधिज्यूहरू र मकाउमा कार्यरत र मकाउमा बस्नुहुने हाम्रा नेपालदेखि यहाँ आएर चाहिँ विदेशी भूमिमा कामको व्यस्तताको बावजुद पनि यहाँ आएर हाम्रो यो आजको जुन कार्यक्रमलाई सफल पार्नको लागि आइदिनु भएकोमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्ट प्रस्तुति नमस्कार भन्न चाहन्छु। यहाँहरू हामी सबैलाई अब बुद्ध नेपालमा जन्मेको भन्ने कुरा थाहा भएको हुनाले पक्कै पनि हामी नेपालीलाई बुद्धको बारेमा अझै धेरै ज्ञान हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो र छ पनि हामीमा गौतम बुद्ध हाम्रो नेपालमा जन्मेको हो भन्ने कुरो हामी सबैलाई थाहा भएकै कुरा हो। र यस मानेमा पनि हामीहरू के छौँ भने अझै विदेशमा हामी कति तामझामका साथ कति बुद्धको लागि चाहिँ कस्तो कस्तो किसिमको चाहिँ जन्मोत्सवहरू मनाएको देख्छौँ हामी, त्यसको अनुपातमा हामी नेपालीहरू अलिक पछाडि छौँ कि भन्ने जस्तो पनि महसुस हुन्छ कहिलेकाहीँ। बुद्धको अर्थी उपदेशहरू चाहिँ पञ्चशीलहरू चाहिँ हामीले फलो गर्नुपर्ने रहेछ भन्ने कुरा मान्छेले महसुस गर्दै आउनुभएको छ। सबै धर्म जात जाति लिङ्ग सबैले चाहिँ यसलाई चाहिँ एकदम हृदयदेखि महसुस गर्दै आउनुभएको छ। अहिले यसो देख्छु सबैतिर मै बुद्धले जन्म पनि यही दिनमा हुनुभएको थियो, त्यस्तै गरेर चाहिँ ज्ञान पनि यही दिन प्राप्त गर्नुभएको थियो, यही चण्डी पूर्णिमा दिन उहाँले महापरिनिर्वाण प्राप्त गर्नुभएको थियो। यो तिनवटा तिथि चाहिँ यही वैशाख पूर्णिमा परेको हुनाले यो अति नै महत्त्वपूर्ण छ तपाईँ, अति नै महत्त्वपूर्ण छ। यसलाई चाहिँ बुद्धिस्ट कल्चरमा चाहिँ के छ भने एक महिनासम्म अथवा सकेदेखि अस्ति औँसीदेखि यो पूर्णेसम्म यो सगादावा भन्ने एउटा चाहिँ मान्यता छ। त्यसमा चाहिँ के गर्ने चलन छ भनेदेखि माछा मासु हरेक कुरा ती जहाँ रक्सी भए जे होस् कुनै पनि त्यस्ता चिजहरू सेवन नगर्ने, झुटो नबोल्ने, सकेसम्म राम्रो कामहरू गर्ने, राम्रो कामहरू गरेर त्यति धेरै यो महिनामा चाहिँ यो गर्न सक्यो यो भनेदेखि अरू बेला एउटा धुप बाल्यो भने हो एउटा बत्ती बाल्यो भने त्यही अनुसारको फल प्राप्त हुने भयो, अहिले एउटा बाल्यो भने लाखौँ फल प्राप्त हुन्छ, एक मन्दिरमा गएर यसो पूजा गऱ्यो भने त्यसको चाहिँ लाखौँ करोडौँ हामीलाई फल प्राप्त हुन्छ भन्ने एउटा मान्यता रहिआएको छ। र यहाँहरूले हरेक वर्ष यसरी आइदिनु भएको छ र छोटो मिठो हामी एकदम छोटो मिठो कार्यक्रम गरिरहेको छौँ, त्यसको लागि सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी नै तपाईँ हामीले चाहिँ एकसाथ एक आपसमा मेलमिलापको साथ मकाउमा रहन्जेल हामीले चाहिँ सबै एक आपसमा यसरी नै एक आपसमा हस्टेलमा हैसे गरौँ, एक आपसमा परेको सुख दुःखहरूलाई बाँडौँ, यसरी नै अगाडि बढौँ भन्दै यहाँहरूको बिचमा छोटो मन्तव्य राख्दै धन्यवाद छ भाइलाई। र आजको शुभ दिनमा मसँग एउटा सूचना छ, तपाईँहरू चाहिँ आजको शुभ दिनमा चाहिँ शुभ कार्य गरेर चाहिँ आजको दिनको सुरुवात गर्न चाहनुहुन्छ भने आज नेपाल चेम्बर जनसम्पर्क समितिको आयोजनामा चाहिँ ब्लड डोनेसन कार्यक्रम हुँदैछ, ल्यान्डमार्क होटलको ठ्याक्क अगाडि ब्लड डोनेसन सेन्टरमा चाहिँ आज ब्लड डोनेसन हुँदैछ। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ र रक्तदान नै जीवनदान हो भन्छ, यदि तपाईँहरू चाहिँ तपाईँको स्वास्थ्यले साथ दिन्छ, तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र म यसै कार्यक्रममा चाहिँ यहाँ धेरैजना चाहिँ मानिसहरू उपस्थित हुनुभएको कारणले गर्दा हाम्रो किराँत राई आयोगका राई जातिहरूको चाहिँ किराँत राई जातिहरूको चाहिँ एकदमै महत्त्वपूर्ण मौलिक सांस्कृतिक चाड उभौली साकेलाई चाहिँ यही 26 मेको चाहिँ बेलुका 5 बजेबाट चाहिँ सुरु हुँदैछ बोर्डर गेटको चाहिँ बिबिक्यू पार्कमा। यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू पनि जान सक्नुहुन्छ, त्यस कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ उभौली साकेलाई चाहिँ मनाउनको लागि भन्दै अब पनि म कार्यक्रमलाई चाहिँ धेरै नलगाइकन हामीसँग अब सायद वक्तहरू सकिसक्नु भएको छ र फेरि पनि यहाँ सबैजनालाई धन्यवाद दिन चाहन्छु। र समग्रमा अध्यात्म भनेको चाहिँ कुनै लम्बा चौडा पूजा पाठ कुनै वाचन भन्दा पनि अध्यात्म भनेको तपाईँ हाम्रो आफ्नै चाहिँ मनको शान्ति हो, तपाईँहरू आफ्नै मनभित्रको यात्रा हो, आफूले आफूले चिन्ने यात्रा हो, तपाईँको ट्रु नेचर के हो, तपाईँको कर्म के हो, तपाईँ को हो वास्तवमा, तपाईँको आफ्नै भित्रको यात्रालाई चाहिँ भगवान् गौतम बुद्धले वा बुद्ध दर्शनले चाहिँ जसले अध्यात्म मानेको छ। बुद्ध चाहिँ
भगवान्भन्दा पनि दर्शन हो, र यो दर्शनले चाहिँ यदि तपाईँले चाहिँ यसलाई फलो गर्न सक्नुभयो भने साँच्चीकै अहिले जुन प्रकारको चाहिँ एउटा केओटिक इन्भाइरोमेन्टमा हामी जिइरहेका छौँ, दाइले भन्नुभयो जस्तै हरेक कुरा छ, हामीसँग भौतिक सुविधा सम्पन्न छ, पैसा कमाइरहेको छौँ, परिवारहरू छ, छोराछोरी छ, हामी विदेशमा छौँ, कमाइरहेछौँ, र पनि तपाईँ हामी मानसिक रूपमा चाहिँ विक्षिप्त छौँ, कुनै न कुनै कुराले चाहिँ हामीलाई चाहिँ एङ्जाइटी डिप्रेसन लगायतको चाहिँ विभिन्न प्रकारको चाहिँ रोगव्याधीहरूले चाहिँ हामीलाई समाति नै राखेको छ, र यी कुराहरूको सार तत्त्वहरू चाहिँ यदि तपाईँले बुद्ध दर्शनलाई चाहिँ बुझ्नुभयो भने, फलो गर्नुभयो भने चाहिँ यी सबै कुराहरू चाहिँ तपाईँले उत्तर पाउनुहुनेछ, जुन कुराहरूलाई चाहिँ सायद मैले दुई मिनटको यो कुरामा म आफूले पनि बुझ्न बाँकी होला, र यो अहिलेको हाम्रो जुन टाइम सेटिङ छ यसमा चाहिँ मैले एक्सप्लेन गर्न त्यति पोसिबल पनि नहोला, यो कुराहरूलाई चाहिँ तपाईँको आफ्नै पर्सनल स्ट्रगलको रूपमा लिएर चाहिँ तपाईँले त्यो कुरालाई पनि अनुसरण गर्न सक्नुभयो भने चाहिँ सायद तपाईँले यो कुराहरूको चाहिँ उत्तर पाउनु होला। र अब भने म आजको कार्यक्रममा चाहिँ अन्तिम वक्ताको रूपमा हाम्रो नेपाल आदिवासी जनजाति महासङ्घ मकाउको अध्यक्ष आदरणीय दाई भीम कुमार राईजूलाई सानो छोटो आफ्नो दुई शब्द राखेर चाहिँ आजको यस कार्यक्रमको चाहिँ समापन गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसलाई गर्दै हामी चाहिँ तल गएर चाहिँ हामीले त्यहाँ केही प्रसादीहरूको चाहिँ व्यवस्थापन गरेका छौँ, र त्यसको लागि चाहिँ तयार पारिदिनु भएकोमा हाम्रो मगर सङ्घ, शेर्प समाज, त्यस्तै गरेर गुरुङ समाज लगायतका हाम्रो जति पनि आयोजक संस्थाहरू हुनुहुन्छ उहाँले चाहिँ फ्रुट्सहरूदेखि लिएर केक, सेलरोटी सबै तयार पार्नु भएको छ। उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू कसै पनि नसुट्नुहोला, प्लिज सबैले चाहिँ धेरै थोरै प्रसाद चाहिँ ग्रहण गरेर जानुहोला भन्न चाहन्छु। र यति भन्दै आजको यस कार्यक्रममा चाहिँ म आफ्नो सोध्नु महत्त्वपूर्ण भनेर राखिदिनको लागि हाम्रो दाईलाई अनुरोध गर्दै यहाँहरूको माझबाट म कार्यक्रम सञ्चालन गराउन चाहन्छु। धन्यवाद सञ्चालक भाइ। आजको महत्त्वपूर्ण दिनको बारेमा त यहाँहरूलाई जानकारी नै भयो। आज बुद्ध जन्मेको दिन, बुद्धले ज्ञान प्राप्त गरेको दिन, बुद्धत्व प्राप्त गरेको दिन, र परिनिर्माण भएको दिन पनि संयोगवश आज नैबाट किराँतहरूले मनाउने पूर्वी भेगको आदिवासी जनजाति अथवा किराँत राईहरूले साकेला, साकेन्वा, सुनारहरूले स्यादर फिदर, यसै गरी लिम्बू समुदायहरूले चाहिँ नि यवा तङनाम भन्दै आज बुद्ध पूर्णिमा संयोग नै जुरेको छ। एकै दिन पर्दो रहेछ, एकै दिनबाट सुरु हुन्छ। र यहाँ बुद्धको ज्ञानको बारेमा, बुद्धको शिक्षाको बारेमा, बुद्धको उपदेशको बारेमा त यहाँ पूर्ण रूपले अघि नै तपाईँहरूले सुनिसक्नुभयो। तथापि मैले चाहिँ अब भन्नु त्यत्रो धेरै लामो केही पनि छैन। यहाँ सम्पूर्ण आयोजक मित्रहरू, सङ्घ संस्थाका मित्रहरू, च्याम्बर अफ कमर्सका अध्यक्षज्यू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई यस बुद्ध पूर्णिमाको उपलक्ष्यमा र साकेलाको सुरुवातको दिन सम्पूर्णलाई शुभकामना। बुद्धको शिक्षा विश्वभर फैलाउन सकौँ, बुद्ध नेपालमा जन्मेको हो भनेर यहाँ हामीले उसमा पनि लेखेको छौँ, र हामीले त्यो भनिरहनु पनि पर्दैन। तथापि यो बुद्ध अलिकति भ्रम छ, किनभने अगाडिको चाहिँ हाम्रो भनौँ न यसको उहरूले चाहिँ अलिकति इन्डियामा जन्मेको यो के त्यसको पनि एउटा भएको कारणले हामीले अलिकति प्रष्ट पारेर जानुपर्छ भन्ने एउटा हाम्रो मेन उद्देश्य पनि हो। र आजको यस भेलामा सबैजना आइदिनु भयो, बुद्धको शिक्षालाई केही धेरथोर ग्रहण गर्नुभयो अथवा ग्रहण गर्नु भएको छैन भने फेरि गरौँला। हाम्रो आफ्नै जन्मभूमि, आफ्नै देशमा, आफ्नै माटोमा जन्मेको एउटा धर्मलाई विश्वभर हामीले हाम्रो पुर्याउने हाम्रो कर्तव्य हो भन्दै म यहाँ उपस्थित सम्पूर्णलाई धन्यवाद पनि दिन चाहन्छु। र यहाँ यस पूजा कसैले गर्नुभएको छैन, धुपाल्नु भएको छैन, धुपाल्नुहोस्, तपाईँहरूको आफ्नो मनोकांक्षा चिन्ता सबै माग्न के अरे गर्नुहोस्, भाजाहरू छ भने सबैले त्यो भन्दै त्यसो भनेर म यहाँ जस्तो यहाँ चाहिँ बाँकी छ गर्नुहोस्। अनि त्यसो गरी चाहिँ हामी यहाँ बिहान नास्ताको एक्चुली सबैजना चाहिँ सामूहिक फोटोको लागि धन्यवाद। सामूहिक फोटोको लागि सामूहिक रूपमा बुद्ध जयन्ती
मनाउन गइरहेका छौँ र जति पनि उपस्थित हुनुभएका मकौबासी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र गुरुङ तमु समाज मकौको तर्फबाट यहाँहरूलाई बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना। हामी सबैलाई ह्याप्पी बुद्ध जयन्ती है त भइरहेछ राम्रो यो हाम्रो आज बुद्ध जयन्तीको दिन अहिले चिसो पनि रहेछ बहिनीहरू है चिसो पनि है मलाई यस्तो खालको बटुको दिनुहोस् त बहिनी जुन कान्छु खास त बाहिर लानुपर्ने पानी छ है बहिनी पनिर पनि खोइ मगर चम्ची खोइ चम्ची त्यहाँ छिरी ल्याएको छैन नि ल्याउनु भयो यस्तै है कहाँ त बस्ने त है ठाउँ खाली छ पुरै म खान्छु दाजु एकछिनमा भिडियो खिच्नु पऱ्यो नि यो चाहिँ यो मैले भनेको कुरा भिडियो कल गर्नु हजुर नेपालमा जन्मिएको सबै नेपाली बुद्धमा बुद्धले आशीर्वाद पाएको तर म कहाँ छुरान थालेँ क्या यो चाहिँ भएन नि भन्नुभयो क्या यो चाहिँ प्रचार गर्नु यो चाहिँ बुद्धमा एकदम सही कुरा गर्नु बुद्धि हुनु पऱ्यो नि त होइन यहाँ छुरा हाल्ने झड गयो नि डिस्कोमा झडगयो भएन नि राम्रो सब काम गर्नु पऱ्यो शान्तिलाई गर्नु पऱ्यो यो छुरा हाल्नु भएन भने मेरो मलाई त ल थ्याङ्क यू दाजु एकदम राम्रो सन्देश दाजु
अघि बोक्नु भन्नु छ अब कति ल बस्नु बस्नु ल ल थ्याङ्क्यु थ्याङ्क्यु ल है त ल क्यामेरा आयो है क्यामेरा म लिन्छु एकछिनमा पहिला खिचौँ न यो मोमेन्टहरू क्याच गर्नु पऱ्यो नि हजुर रोटी त तातो तातो झराम झराम मिटर जाउँ।